लगानी बोर्डको कार्यालयमा आयोजित पच्चिसौँ लगानी बोर्ड बैठकले योजना आयोगका भौतिक पूर्वाधार महाशाखा प्रमुख सञ्जय कुमार खनालको संयोजक अथवा संयन्त्र गठन गरेको छ बैठकमा बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले लगानीको वातावरणका लागि सरकार गम्भीर रहेको भन्दै आर्थिक समृद्धिका लागि प्राथमिकता तोक्नुपर्ने बताउनु भएको थियो समितिले काठमाडौँमा सहज यात्राका लागि मेट्रो रेल कहाँ कसरी घुडाउन सकिन्छ भन्ने अध्ययन गर्ने लगानी बोर्डका उपाध्यक्ष महाप्रसाद अधिकारीले जानकारी दिनुभयो जुन काठमाडौँमा मेट्रो रेल सम्बन्धी पहिले फिजिबिलिटी स्टडी पेस भएको छ त्यो स्टडी हेर्दाखेरि प्रोजेक्ट धेरै लागत पर्ने प्रोजेक्ट छ त्यसलाई चाहिँ सरकारले कसरी के कस्तो कन्सेसन दिएर के कस्तो क्यापिटल ग्रान्ट दिएर अगाडि बढाउन सक्छ भन्ने मेन त्यो आर्जी छ मेट्रो रेलको सम्बन्धमा यसअघि कोरियन कम्पनी चुङसुङ इन्जिनियरिङले पनि सन् दुई हजार बाह्रमा काठमाडौँ उपत्यकामा मेट्रो रेलको सम्भाव्यता अध्ययन गरेको थियो सोही समयदेखि नै मेट्रो रेलको चर्चा हुने गरे पनि थप काम हुन सकेको थिएन तर सरकारले सरकारी स्तरबाटै यसबारे अध्ययन गर्न लागेको हो बोर्डको बैठकले फोहोर मैला व्यवस्थापन परियोजनाको दस्तुर आयोजना बैङ्कको सम्भाव्यता अध्ययन अरुण तेस्रो जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन लगानी प्रवर्धन सम्मेलन लगायतका लगानी आयोजनाहरूमा छलफल गरी निर्णय समेत लिएको छ